ল ল ওয়ান ভি ফোর জিরো ওয়ান কিলো ভি আরে এনটা আইগা দেখে দিন হয়ে সোরা কিল হুম 18 18 এ আঠারো দুনিয়া মা আঠারো উঠে গেল পয়লা তো এক জমানা থি আর মত কত খৈর আমার ছেত্রি বড় ধন্যবাদ বিশ্ব ডট টি 25 কিল থাকি ওয়ালা বাল কি ধরে রে রে হুম आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरु आरएस नेपालीलाई सब्सक्राइब गर्दिनुस् है त एकजना आरएस नि प्लीज ब्रो लाई सब्सक्राइब गर्दिनु है आफ्नो मिङमा ब्रो जस्तो लाग्यो रुपथार सुते हाने थियो त अनि के तिमीहरूले पनि त्यो बर्डहरू देखायौ अनि यसो हानेको हाने थियो नि त अनि यता त्यहाँ अनि दुइटा त्यो एउटा बर्ड मिसन हो रे पनि होइन तै पनि माल त कहाँ छोडिन्छ त आफूले देखे माल त माया पनि आफूले देखे माल त छोड्नै भएन नि पिँढी शैली त्यही त यार ड्राइभरलाई हल्का रात गर नि यार एक दुई किल त यार त्यो त मैले देखाएको थिएँ होइन हानाहरू बट त हाना एक किल बुनी भइसक्यो अब मतलब भयो भने जिरो किल त भन्न मिलेन नि त अरूले अब होइन तिन त वान बिफो भएपछि $10 दे ओके ल ल ल वान बिफो जिरो किल भने नि त्यो अहिले देखाइदिनु भयो 16 किल अहिले 18 हो 18 किल 18 18 18 18 हुन्थ्यो पहिला त एक जमाना थियो यार म त कति 35 हो कि 25 किल बनाएर बस्थ्यो भने टिकट गरेर तर झुक्किन्थ्यो नि फेरि धेरैजना ऊ 18 किल छ त भन्दा अब फेरि एक किल हाल्यो नि अक्कै हुन्थ्यो यता नम्बर खर कोही बात अमर छेत्री बरो धन्यवाद बिग सर डट टी 25 किल थर्टी वाला बाल कि रे रे दुईटा रानी पाइ हो र कसरी के गर्नु यार मेरो जीवनमा कोही रानी पर्दैन अन्नामा दुईटा रानी छ त्यही चिन्ता दिलको रानी के छ यार खै अन्दामा दुईटा रानी भेट्यौ तिमीले यहाँ यत्रो खोज्छु भएन कि तर डिट राम्रोसँग गरेर राख्नु पर्छ मायाबाट जे भन्ने त्यही मान्ने जा भने त्यही जाने जे भन्ने त्यही गर्ने छोड्दा नि त फेरि त्यो हो नि त फेरि कुरा होइन ठिक्क लिमिटमा राख्नुपर्छ हो मायाबाट ए बेसी उ गरेन त फेरि कस्तो फेरि हो फेरि कति दसैँवटा गीत गा जस्तो माया गडस बिल्ला गायो भर्खर माया गडस तू अगाडि ओइ कोठा कोठा किनि छाने म्या गडस किनि छाने हेर नि अहिले दुईजनालाई दुईजनालाई वान बी टू हाने छ यार हान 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 एक किल छ मेरो यसले वान बी टू हाने छ दुईटा बड हाने छ यार यसले यस्तै झरे अहिले कार्य हुँदो रहेछ ओ योपालि त पुग्दैन कि हो मान्छे त सक्यो त श्रृङ्गारले चन्द्रमामा पनि दाग हुन्छ चन्द्रमामा पनि दाग हुन्छ भाग्यमानी सबै तिम्रो मुस्कान हेर्न पाउने जे छौ जसो छौ तिमी यही नै हो मलाई चाहिने एक
Tara'da 1 HP ta tara. Tara ni aena. Uti yo, uti yo, uti yo. Utak nak, utak nak. Damn. Tutu. Poro gaya la. Timi gaya la da. Poro tyo uslai bhini sanna jau ta ma to pal dinchu. Abes. Hal din ta, hal din ta. Okay la. Chalo. Jau ta. मारे मारे फक बत्यो यसको टिममै मरे जस्तो छ यसको टिममै मरे अर्को ले हान्दै हो अर्को ले हान्दै पिन ट्याङले हान्यो पिन ट्याङ कहाँ छ पिन पिन तो कहाँ छ टावरमा छ के यार त्यो त पिन ट्याङले हान्यो टावरको माथि टावरमा कता छ यार सही भने खाता त खोलेकै रहेन रहेछ नि त यार त्यहाँ गोदाम त कहाँ छ अबे वेयरहाउसमा हो मरिसक्यो त्यो त मिङ आएर ओले मरो ल ओके ब्रो एडब्ल्यूएम यहाँ आउनु यसको साथी त खै कतातिर हाने हो यहाँ मेरो पाँचको एमो सब गएको सब अटाचमेन्ट पनि लग्यो फुडीले यार गोली के लाया आयो अगाडि कोटा कोटा गर्दिन फेरो खाता खोल्छु म बटो बटो माथि हो तिम्रो बाजे बटो फेरो बटो हैन बटो हो फेरो बटो हो कोटा आना आना हेर न मैले छोड दिए थे ल कोले आने हो कोले आने भनेर हेर न सबले आने छ छोड दिए थे मैले छोड दिए कस्तो मैले सुरुमा आने म मार्न सक्दिन बरले आवा केटा आने आने भनेर आने यार थियो मैले आने अब कसैले हेर्न पाउँथेन मैले नि केटा केटाले आने भनेर आने यार हेर न फेरि कहाँबाट गोल्ला तैन त्यो त कतै पनि सब एले चल्लिम फेरि चल्लिम जाउ जाउ यार अर्को नि कति छैन पैसा बस ओइ बस गाडी गल कतै छैन एउटा एक्सटेन्डेड किन्छु गाडी यहाँ सके गरे अगाडि जाउँ न अगाडि चाहिँ गाडी हात हेर गाडी त दोस्त छ हो आ आउ जाउ आउ जाउ हैन त हैन बिगिन आइ लोकेसन ल सक्कै खस्तिर यार कहाँ लुक्या छ यो भित्र यार किले पुग्या छैन यार म गडा 30 किलो अलो रहेछ टावरमा यार टावरमा रहेछ हाय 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 मारे मारे जकर मतलब र पारी दासियाले मा यो भन्दा हुन्छ एका खाना लगे चल न मिटर किल त फाइन त फके ब्रो यो पाल नेक्स्ट भइस नेपाल विनर थे फाइन अब कर्कुला दाम हो 13 किल आउन टाइम लाग्दैन हो ब्रो मेसो मिल्यो भने यसो मिलाएर छिन्थे यार छैन चार्ज रे किल हान होला नि यसो मिचु मिलाएर हल्का सपोर्ट दिनु मेसो मिलाएर किन आयो खतरा भन्दै ट्रक ट्रक ड्राइभर कमेन्टमा त्यस्तै गर्छ नि त्यो जिमको केटाहरू के हिन्दी मान्छेले गाएर गीत वाला
एउटा नेपाली गीत गाएर रहेछ त्यो जस्तो चलेछ हो अहिले टिकटकमा भाइरल च्याटमा भन्न त यार के गीत हो तिमी पनि छ नेपाली गीत क्या त्यो कति राम्री देखि के भन्ने खा त त्यो अर्कै भोइसमा क्या छ नि होइन होइन त्यो होइन यो भेटहरू के हो कस्तो झार्दिएको दुईजनालाई कुत्रुकै झार्दिएको एक धड्कामा यार Open eye Feel the waves cut through me Hypnotized By the sounds I'm breathing